आदरणीय मित्रहरु फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ मित्रहरु तपाईले यस भिडियो मार्फत अहिले सन्देह हुनुहुन्छ ट्रु टेबल सम्बन्धी के कस्तो यो ट्रु टेबल खास अवधारणा के हो यो सम्बन्धी कसरी हामीले पत्ता लाउनु पर्छ यसको खास कन्सिडर के हो भन्ने सम्बन्धी हामीले अवधारणा दिन गइरहेका छौं त श्रोता यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया तपाईले यसलाई शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला त मैले आश गरेको के छ भने तपाईले ट्रु टेबल सम्बन्धी जम्मा 4-5 वटा मात्र नियम छ त्यो 4-5 नियमलाई मात्र बुझिदिनु भने तपाईले यो पूरा कम्प्लिट गर्नुहुन्छ मलाई लाग्छ तपाईले कुनै पनि अन्य पढ्नु चाहिँ जरुर छ जस्तो मलाई लाग्दैन यो भिडियो चाहिँ तपाईले सजिलैसँग बुझ्नुहुन्छ र त्यसको लागि पहिला हामीले गर्नुपर्ने छ त के भने हामी अब विषयवस्तुतिर नै लाग्छौँ यसको लागि टेबल निर्माण गर्नलाई हामीले चाहिँ पहिलो टेबल निर्माण गर्नुपर्ने छ यसको लागि यसमा ट्रु टेबलको खास अवधारणा के छ भने पहिलोमा तपाईँले पी र क्यू मात्र दिएको अवस्थामा पी र क्यू मात्र दिएको अवस्थामा के गर्नुपर्छ भने तपाईँलाई पीलाई चाहिँ के गर्ने दुईपटक टी र दुईबाट एफ गर्ने दुईबाट टी र दुईबाट एफ गर्ने टिटिएफएफ गर्ने र त्यसपछि चाहिँ क्यूको क्रममा के लेख्ने टिएफ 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 लेख्ने एकपल्ट टी पहिलो चाहिँ टी लेख्नै पर्छ हामीले सत्य चाहिँ पहिले लेख्नै पर्छ टिएफ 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 गर्दै जाने हो त्यो टेबल बनाउँदाखेरि अब टेप टेप गर्दै जाने कुरा हो त्यसमा नेगेसनको कुरा त्यो त हामी चाहिँ पछि नै आउँछौँ अन्य बारको बेलामा यो पहिला टेबल संरचना सुरुको मोड चाहिँ यिनीहरू हुन् पहिलो कन्डिसन भनेको चाहिँ यिनीहरू हो त्यसै दोस्रो अवस्थामा तपाईँले के त्यसलाई पिक्युआर तिनवटा अवस्था दिन्छ दुईवटा अवस्था मात्र दिएको बेलामा मैले यसलाई दुईपटक यसलाई एकपटक बनाऊँ अब यसलाई दिए भएको भने डबल आउनुपर्छ सुरुकोलाई यसलाई दुईपटक बनायो यसलाई चारपटक यसलाई चारपटक भन्यो चारपटक भने कस्तो सुरुमा टिटी चारपटक टी चारपटक एफ लेख्ने हाम्रो सिद्धिन्छ दोस्रो कसको पालो क्यूको पालो यसलाई चाहिँ चारपटक सट्टामा सुरुमा सबैलाई टी गरिन्छ दुईपटक डी दुईपटक एफ त्यो चारको अब 4×2 8 भइसकेको हुन्छ त्यहाँसम्मको लागि दुईपटक टी दुईपटक एफ गर्दै आउनुपर्छ हामी अब रह्यो आर्को पालो आरमा के गर्ने भने आर्को संरचना बनाउँदाखेरि टिएफटिएफ भयो फेरि यो माथि यो अन्तिम अवस्थामा जहिले पनि टिएफटिएफ यसलाई दुईपटक यसलाई चारपटक यसलाई दुईपटक अनि यसलाई चाहिँ एकपटक हुने भयो दुईले गुणा गर्दैन दुई एकपटक दुईले गुणा गर्दा दुईपटक फेरि दुईले गुणा गर्दा चारपटक अब एकपटक टी लेख्ने त्यसो यसले लेख्ने यसको 8 अवस्था पुग्नुसम्म त्यसरी चाहिँ गइरहनुपर्छ यो भयो त्यसपछि अब तपाईँलाई के दिन्छ भने तपाईँलाई एन्डोको अवधारणा एन्डले के गर्ने हो भने तपाईँलाई दुवै पक्ष चाहिँ टी भएको बेला मात्रै टी हुन्छ एन्ड भन्ने शब्द जुन छ नि तपाईँलाई एन्ड भने दिन्छ यस्तो चाहिँ तल फर्कायो भने यसलाई एन्ड भनिन्छ यो के हुन्छ दुईपटक टी भएको खण्डमा मात्रै टी भएको खण्डमा मात्रै तपाईँले त्रिज्यू भन्ने नत्र एफ भएको अवस्थामा पनि फाल्छ फाल्छ टिएफ भएको अवस्थामा पनि के हुन्छ फाल्छ भन्ने गर्छ यहाँनिर फाल्छ नहुन्छ एन्डमा दुइटै चाहिँ सत्य हुनुपर्छ नत्र यो के हुन्छ गलत नै हुने गर्छ सबै गलत हुन्छ त्यस्तै अर्को छ तपाईँलाई बी आकार छ उल्टो बी यु के अरे युनियन आकार छ यसमा अथवा भन्ने लाग्छ अर भन्ने शब्द लाग्छ होइन यसमा यसमा के छ भने चाहिँ यसमा दुवै वाक्य गलत भएमा मात्र गलत हुन्छ यसमा के छ दुइटै वाक्य गलत भएमा मात्रै गलत हुन्छ जस्तो तपाईँलाई भने कस्तो भने अरूको बेलामा दुइटै वाक्य यो पनि एफ छ उता पनि एफ छ भने मात्र के हुन्छ एफ लेख्न पाइन्छ नत्र यसमा एउटा सत्य हुँदा बि त्यो टोटल के हुन्छ टोटल चाहिँ सत्य भइहाल्छ तर मेसो के थियो एन्डमा चाहिँ दुइटै सत्य भए मात्र सत्य हुने अरमा दुइटै गलत भए मात्र गलत हुने एन्डमा दुइटै सत्य मात्र भए सत्य हुने अरमा दुइटै गलत भए मात्र गलत हुने नत्र अरू सबै के हुने सत्य चाहिँ भइहाल्ने दुइटै सत्य भए सत्य अरू सबै गलत यसमा दुइटै गलत भए मात्र गलत अरू सबै सत्य एन्डको अगमा यो भयो त्यस्तो त अब लाग्नुहुन्छ नेगेसन नेगेसन भन्छ यसलाई नेगेटिभ भन्ने गर्छ भने यसलाई नेगेटिभ हुन्छ यसलाई चाहिँ उल्टो बनाउने हो उल्टो भनेको छ भने तपाईँलाई पीको बेलामा मानस तपाईँ पी वाक्य पहिले पी दिन्छ पीको ठाउँ तपाईँलाई टी भन्यो भने नेगेसन के अरे यस्तो चाहिँ नेगेसन होइन नेगेसन पी गर्दा तपाईँ के भने यो टी छ भने यसलाई चाहिँ फाल्छ बनायो उल्टो बनाउने क्या नेगेटिभ बनाउने यो चाहिँ त्यसरी हुने हो त्यस्तै अर्को चाहिँ हाम्रो कुरो कानेर रहेको छ भने म्यान गरियो यसलाई इफ देन भन्ने गर्छ यसलाई इफ देन भन्छ सिङ्गल इम्प्लाइज भनेको हो तपाईँले त्यो बुझ्नु हुँदैन इफ देन भनेको अर्थमा इफ देन भन्ने अर्थमा के गर्ने भने यसमा पहिला आउने वाक्य सत्य भए र दोस्रो वाक्य गलत भए मात्रै गलत हुन्छ पहिला आउने वाक्य सत्य भने त्यसपछि आउने वाक्य के भने गलत भएपछि मात्रै गलत पहिला आउने वाक्य सत्य त्यसपछि आउने वाक्य के गलत भएपछि मात्र गलत नत्र सबै पहिला चाहिँ के हुनुभयो हामी टी त्यसपछि के भयो एफ भएपछि मात्रै एफ हुने भयो
नत्र के भने सत्य अनुभव यदि कहिले त्यो उल्टोको मानिन्छ यो मानौँ उल्टो भनेको छ यता पी छ यता क्यू छ होइन कहिलेकाहीँ हामी त्यति मात्र होइन नेगेसनको बेला त हामीलाई कस्तो पनि दिइदिन्छ पिक्यू होइन क्युपी पनि दिनसक्छ क्यू गरेर यता पी पनि दिनसक्छ यति बेला के गर्ने क्युपीको बेला यो पहिलो वाक्य सत्य हुनु पऱ्यो यता क्यू छ नि यो सत्य भएर दोस्रो गलत भएपछि मात्रै गलत नत्र यो यो गलत छ यो सत्य छ भने अन्तिम चाहिँ सत्य भइहाल्छ पहिलो वाक्य सत्य पहिलो वाक्य सत्य दोस्रो वाक्य गलत यस्तो अवस्थामा मात्र के हुन्छ यो गलत हुन्छ नत्र सबै अवस्था यसमा सत्य हुने गर्छ पहिलो वाक्य गलत दोस्रो वाक्य सत्य भयो भने मात्रै सत्य के अरे पहिलो वाक्य सत्य दोस्रो वाक्य गलत भयो खण्ड मात्रै गलत हुन्छ यो के हो सिङ्गल इम्प्लाइजको बेला इफ देनको बेला इफ देन भन्ने वाक्य भएको बेला पहिलो वाक्य गलत दोस्रो वाक्य के अरे पहिलो वाक्य सत्य दोस्रो वाक्य गलत भयो मात्रै यो के हुन्छ गलत हुन्छ नत्र अरू सबै सत्य हुन्छ इफ देनको बेला गलत भए खण्ड भने गलत सत्य भए खण्ड भने सत्य तर चाहिँ पहिला यदि फाल्स छ भने दोस्रो दोस्रो वाक्यले दिन्छ यसको निर्णय गर्ने भनेको हो दोस्रो यसमा निर्णय गर्ने भनेको हो दोस्रो वाक्य हो र त्यस्तो तपाईँ अर्को छ सिङ्गल इम्प्लाइजको लागि त्यो भयो हामी अब चाहन्छौँ डबल इम्प्लाइजतिर यो तपाईँको डबल इम्प्लाइज हुन्छ डबल इम्प्लाइज अथवा डबल इम्प्लाइज पनि भन्न सकिन्छ यसलाई यसलाई चाहिँ डबल इम्प्लाइज पनि भन्न सकिन्छ डबल इम्प्लाइज किन भन्यो त भन्दाखेरि यसको तिर चाहिँ एक साइडतिर मात्रै हुन्न एक साइडतिर मात्र नभएर एउटा यता पनि फर्किन्छ अर्को के हुन्छ यता पनि फर्किन्छ यसलाई चाहिँ के हुन्छ डबल इम्प्लाइज अथवा यसलाई के हुन्छ इफ एन्ड वानली इफ भन्ने गर्छ यसलाई इफ एन्ड वानली इफ भन्ने गर्छ यदि यो भयो भने मात्रै कन्डिसनल जस्तो हुन्छ यसमा गरिन्छ त के भने यसमा चाहिँ दुवै पक्ष कि त गलत हुनुपर्छ कि त सत्य हुनुपर्छ सत्य हुनको लागि पहिलो वाक्य सत्य छ दोस्रो वाक्य सत्य छ भने त्यो पनि सत्य हुन्छ पहिलो गलत छ दोस्रो पनि गलतै हुने भने त्यो पनि सत्य हुन्छ तर एउटा गलत एउटा सत्य भएको खण्डमा के हुन्छ डबल इम्प्लाइजको बेला गलत हुन्छ दुइटै सत्य भएको खण्डमा अथवा दुइटै गलत भएको खण्डमा मात्रै सत्य नत्र चाहिँ गलत तर अर्को चाहिँ सिङ्गल इम्प्लाइजको बेला हामीले भनेछौँ सिङ्गल इम्प्लाइजको बेला के भने एकतर्फी मात्र भन्छ क्या पहिलोतर्फी चाहिँ ट्रु हो भने यता फाल्स हो भने यो चाहिँ फाल्स नै हुने अरे यता फाल्स हुने हो तर यो वाक्य फेरि यता टी भएर यता फाल्स भएर यता सत्य भयो भने के हुने भयो यो चाहिँ सत्य हुने भयो टी हुन्छ सबै फाल्स फाल्स भयो भने नि फाल्स फाल्स भयो भने फाल्स के अरे फाल्स फाल्स भयो भने ट्रु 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 भयो भने ट्रु तर पहिलो वाक्य चाहिँ सत्य भएर दोस्रो गलत हुँदा बित्तिकै के हुन्छ यो चाहिँ गलत हुन्छ तर अनि भन्छ के पहिलो गलत भएर दोस्रो सत्य भयो सत्य भइहाल्छ फेरि तर यसमा पहिला सत्य भएर दोस्रो चाहिँ गलत हुनु भएन यसो तपाईँले देखिसक्नु भएको छ यसमा तपाईँले देखिसक्नु भएको छ कि यसमा पी र आर बिचको पनि डबल इम्प्लाइज छ डबल इम्प्लाइज छ क्यू र पीको पनि डबल इम्प्लाइज छ डबल इम्प्लाइज र डबल इम्प्लाइजको के अरे एन्ड बनाउने भन्छ डबल इम्प्लाइज र डबल इम्प्लाइजको एन्ड भन्छ एन्डमा तपाईँले के हुन्छ भने दुइटै वाक्य ट्रु भए खण्डमा मात्र ट्रु हुन्छ नत्र चाहिँ गलत हुन्छ भन्छ एन्डले भने तपाईँले यो डबल इम्प्लाइजले के हुन्छ भने चाहिँ डबल इम्प्लाइज के हुन्छ कि त दुइटै सत्य हुनुपर्छ कि त दुइटै गलत हुनुपर्छ सत्य हुनको लागि नत्र अरू सबै गलत हुन्छन् भन्छ यसले आठवटा छ हामीले पहिले नै भनेको छौँ क्यु र पीको दिएको अवस्थामा तपाईँलाई पीको पीलाई चाहिँ चारपटक सत्य र चारपटक गलत बनाइनुपर्छ यो चाहिँ चारपटक सत्य छ चारपटक गलत छ त्यसपछि हामीले क्यूलाई दुईपटक सत्य दुईपटक गलत दुईपटक सत्य दुईपटक गलत आठ पुर्याउँछौँ हामी त्यस्तै आरलाई चाहिँ आरलाई हामीले के गर्छौँ भने पहिलो सबैलाई चाहिँ ट्रु भन्नैपर्छ यसलाई ट्रु त्यसपछि ट्रु फल्छ गर्दै गएको छौँ त्यसै हामीले डबल इम्प्लाइज भन्छौँ डबल इम्प्लाइज बेला कि त दुइटै ट्रु हुनुपर्छ ती दुइटै फल्स हुनुपर्छ भन्छ होइन यसमा के छ हामीले सुरुको बेला हामीले देखिरहेछौँ टिटी पिर यो पिर आरको फेरि पिर आरको बेला पिर आरको बेलामा तपाईँलाई यो पी पनि टी छ पी पनि टी छ त्यही भएर टी भयो त्यसो यसमा फेरि टिएफ छ यसमा एफटी छ यसमा एफएफ छ एफएफ भएको खण्डमा हुने के हुने भयो सत्य भएको खण्डमा मात्रै सत्य हुन्छ यो हामी चाहिँ पीका पी र आरको सम्बन्ध हेर्नु होला तपाईँले पी र आरको सम्बन्ध हेर्दा टी एफ छ त्यसपछि यहाँ एफएफ भयो फेरि यहाँ टिटी भयो यो चाहिँ के छ पी र आरको सम्बन्ध टिटी भयो टिटी भएकाले हामीले यसमा पनि टी भन्यौँ त्यसपछि तपाईँको टिएफ पनि भनिनौँ टिएफ पनि भनिनौँ त्यसपछि तपाईँको फेरि एफटी छ पीलाई पनि टी भन्यौँ दुइटै वाक्य के आउनुपर्छ यसमा यो डबल इम्प्लाइजको लागि दुइटै वाक्य के हुन्छ कि त सत्य कि त गलत भएको खण्डमा मात्रै सत्य हुन्छ नत्र सबै के हुन्छ गलत हुन्छ भन्छ त्यसो हामी यहीबाट बनाउँछौँ अब आयो फेरि क्यु र पीको बालो क्यु र पी हेनेर खण्ड यसमा पनि सेम त्यही हो तपाईँले
कि त दुईटै सत्य फेला पार्नुपर्छ कि त दुईटै गलत फेला पार्नु हामीले दुईटै टिटी गऱ्यौँ क्युर पिगल यहाँ पनि टिटी यहाँ पनि टिटी यसलाई टी बनाऊ त्यसो एफटिएफटी फेला पर्दै यहाँ तलब के छ अन्त्यमा तपाईँको एफएफ छ एफएफ छ ती पनि के भयो टिटी हुने भयो जानेर एफएफ फेला पर्छन् टिटी टिएफटिएफ यता भयो भने के हुन्छ यो चाहिँ गलत हुन्छ भन्छ यसले डबल नेगेसनले अब हामीले तुलना कसको गर्नु पऱ्यो यताबाट हामीले दुईवटा चाहिँ संरचना बनायौँ यो कसको लागि बनाएको भन्दा यसको र यसको लागि छुटछुटै बनाएको हामीले पिक्युआर बनाएर यी दुईवटाको सम्बन्ध अलग अलग लेखेर यी तिनवटालाई अलग बनाउने यसको लागि छुट्टै टेबल बनाउने यसको लागि छुट्टै टेबल बनाउने यो कताबाट लिने यो आधार चाहिँ यताबाट टेड बनाउने यदि तपाईँलाई नेगेसन दियो त्यो दियो खण्डमा अब हामीले त्यो दोस्रोलाई के गर्ने यी दुइटैसँग तुलना गर्ने हामीले यो यी दुई कोठाको तुलना गरेर यहाँ लेख्ने एन्डले के भन्छ दुइटै पक्ष सत्य भयो खण्डमा मात्र सत्य हुन्छन् नत्र गलत हुन्छन् भन्छ यसले एन्डले दुइटै पक्ष सत्य भयो मात्र सत्य नत्र एफएफ छ भने त्यो के हुन्छ गलत भइहाल्छ भन्छ अब के छ अन्त्यमा तपाईँको यहाँ टिटी ल्याएको छ हामीले यहाँ पनि टी हुन्छ त्यसमा माथिमा पनि टिटी छ टी हुन्छ तर एफटिएफटीवाला के हुन्छ यी सबै गलत भइहाल्छन् अब तपाईँले थोरैले हेर्नुपर्ने के छ नेगेसनको लागि अलिकति नेगेसन दिएको छ नेगेसन अहिले छुट्टै निकाल्ने चिज हो यसमा पनि यसमा तपाईँले अब देखिराख्नु भएको छ नेगेसनको लागि तपाईँले चाहिँ पहिला पी बनाउनु पऱ्यो नि त्यसको लागि पहिला तपाईँले के गर्नु पऱ्यो पी बनाउनु पर्छ यसको लागि तपाईँले पहिला पी र क्यू कुले नै दुईपटक पी अनि एकपटक क्यू टिटिएफएफ गर्ने पीलाई अनि दोस्रो पक्ष क्यू भयो हुनाले टिएफटिएफ गर्दै जाने नेगेसनलाई के गर्ने तपाईँले यही भागलाई पीकै उल्टो बनाउने यता टी छ भने यता एफ बनाउने अनि यता एफ छ भने यता टी बनाउने यही भाग हो तपाईँले बुझिहाल्नुहुन्छ अब के छ अब यसमा के छ पी इम्प्लाइज क्यू सिङ्गल इम्प्लाइज चाहिँ सिङ्गल इम्प्लाइजको बेला हामीले के बनाएको छौँ पहिले सिङ्गल इम्प्लाइजको बेलामा पी र क्यूको बेलामा सिङ्गल इम्प्लाइज हुँदाखेरि यसो हुन्छ त के भने पहिलो आउने वाक्य सत्य र दोस्रो आउने वाक्य गलत भएपछि मात्र गलत हुन्छ नत्र सत्य हुन्छ भनेको छ हामीले पहिलो आउने वाक्य सत्य र दोस्रो आउने वाक्य चाहिँ गलत भएपछि मात्रै भन्छ पी र क्यूको सिङ्गल इम्प्लाइजको बेला यसमा एफएफ छ सत्य भयो यसमा एफटी छ सत्य भयो यसमा के छ टिएफ छ पहिला टिएफ आएर दोस्रो चाहिँ पहिला टी आएर दोस्रो एफ आयो भने के भयो यो मात्रै गलत छ अरू सबै के छन् सत्य छन् भन्छ पहिला आउने वाक्य के हुनुभयो सत्य हुने र दोस्रो चाहिँ गलत हुन भएन त्यति बेला चाहिँ टिएफ हुन्छ यति बेला अब नेगेसन अरू भन्छ अर्को खण्डमा हामीले के भनेका छौँ अर्को खण्डलाई हामीले के भन्यौँ यो उल्टो अब नेगेटिभ पी र क्यूको अथवा बनाउने यो नेगेटिभ पी भने यहाँनिर छ क्यू भने यतापट्टि छ यहाँनिर टी र क्यू लिने त्यति मात्र हो यसमा अब पी र क्यूको अथवाको खण्डमा अथवा खण्ड दुइटै वाक्य गलत भएपछि मात्र गलत हुने नत्र सत्य हुने भनेको छ हामीले दुइटै वाक्य गलत भएको खण्ड यहाँ त नेगेसनको पी पनि एफ आएछ क्यूको पनि एफ आयो त्यति बेला मात्र के हुन्छ यो दुइटै सत् गलत मिलाए बेला मात्रै गलत हुन्छ नत्र सत्य हुन्छ भन्यो यो भयो अब यो निकाल्यो हामीले अब नेगेसन हुन्छ पी सिङ्गल इम्प्लाइज क्यू क्यूको डबल इम्प्लाइजमा लिएर इफ एन्ड वान लिफमा लिएर अथवा इफ देन भन्छ यसलाई इफ एन्ड वान लिफ भन्छ नेगेसन पी र अनि क्यूको अथवामा लिने अथवा युनियनमा लिने युनियन पनि भन्ने गर्छ सेटतिर कतै यो लिँदाखेरि तपाईँले के गर्नु पऱ्यो भन्दा यी दुइटैले के भन्छ यिनीहरूले यसले चाहिँ यो डबल इम्प्लायर के भन्छ डबल इम्प्लायरले दुइटै वाक्य चाहिँ एउटै हुनुपर्छ भन्छ यसले दुइटै वाक्य चाहिँ एउटै हुनुपर्छ सत्य हुन्छ नत्र गलत हुन्छ भन्छ यी दुइटा तुलना गर्छ दुइटा तुलना गर्दा यहाँ टिटी पनि छ एफएफ पनि छ टिटी पनि छ के भयो टोटल टोटल चाहिँ सत्य भयो यिनीहरू यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद भिडियो कस्तो लाग्यो सन्देही रहनुहोला